गीत सङ्गीतमा के देख्नु भएको छ, खास पाइला चाल्नुको कारण के छ? त्यो त फ्युचर नै त्यसमा देखेको छु नि त मैले. जुन बेलामा तिम्रो साथ छैन, नरोएको दिन निरा छैन, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि तिम्रो हो रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि. अब भन्न त गायिका भन्ने मन हो, तर पनि आजसम्म केही सफलता पाएको छैन. अब गर्दै जाऊँ के हुन्छ. दर्शकवृन्द नमस्कार, म महेन्द्र कौशल. आज हामी रूपन्देहीको बुटोलदेखि बागलुङकी सोनी सुनारसँग गीत सङ्गीत तथा साङ्गीतिक भलाकुसारी गरेका छौँ. त्यस्तो क्लास त लिएको छैन, अब पढ्न जाने अनि आएपछि अमुकसम्म गऱ्यो अनि गीतहरू सुन्यो, त्यही आफै प्र्याक्टिस गर्छु. दर्शकबिन, तपाईँ कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ यो भिडियोमा, लाइक कमेन्ट सेयरको कमी नगराइदिनु होला. दर्शकबिन, आउनुहोस् हेरौँ बाँकी भिडियो. नमस्ते. नमस्ते. तपाईँको नाम के हो नि? सोनी सुनार. सोनी सुनार है? हजुर. अहिले बुटोलमा हुनुहुन्छ? हजुर, बुटोलमा छु. कहाँदेखि आउनु भएको नि? म बागलुङदेखि. बागलुङदेखि गीत गाउनकै लागि आउनु भएको? होइन, यहाँ के का लागि आउनु भएको? पढ्नको लागि आएको. बुटोलमा? हजुर. कतिमा पढ्नुहुन्छ? कक्षा एघारमा. एघारमा पुग्नुभयो है? हजुर. सानै हुनुहुन्छ त तपाईँ त. अब सानै नै छु भन. सात आठमा पढ्नुहुन्छ कि जस्तो लागिरहेको थियो मलाई त. होइन. कति वर्षको हुनुभयो नि? म 16, अब 17 लाग्ने. ए, अहिले 17 लाग्ने है? हजुर. गीत सङ्गीतमा केही सफलता पाउँछु कि भनेर दौडानमा हुनुहुन्छ? हजुर. सुरुमै एउटा गीत सुन्छौ नि हुन्न र? हुन्छ. लौ न, कुन गीत सुनाउनुहुन्छ? गाउँ सहरमा लम्जुम दरबार. हुन्छ. गाउँ सहरमा लम्जुम दरबार कति मिठो गीत गाउनु भयो त तपाईँले त. हजुर. मैले सोचेको थिएन नि तपाईँले यति राम्रो गीत गाउनुहुन्छ भनेर. ठिकै गाउँछु. त्यही त, तपाईँको त इन्टरभ्यू पनि पहिला मैले हेरिरहेको थिएँ, अनि बहिनीलाई कतै भेटाउनु पाएँ होइन, हामीले पनि केही स्थान दिन्थ्यौँ, केही स्थान पाउनुहुन्थ्यो भन्ने थियो. आज भेट भइरहेको छ, कस्तो लाग्दैछ? खुसी लागेको छ. खुसी लागेको छ है? हजुर. अनि बागलुङ कुन ठाउँ हो नि तपाईँको घर? बागलुङ बरेङ गाउँपालिका साग्दी. साग्दी. हजुर. कति भयो बुटोलमा झरेको? धेरै भएको छैन, 2-3 महिना भयो. ए, यसरी गीत सङ्गीतमा दौडानमा हुनुहुन्छ? हजुर. कति बेला सिक्नुहुन्छ तपाईँले? त्यस्तो क्लास त लिएको छैन, अब पढ्न जाने अनि आएपछि अमुकसम्म गऱ्यो अनि गीतहरू सुन्यो, त्यही आफै प्र्याक्टिस गर्छु. त्यस्तो क्लास लिने त्यो छैन.
त्यही त हामीले तपाईँलाई फोन गऱ्यौँ लौ न भेटौँ भनेर यति चिटिक्क परेर आउनु भएको छ अनि गीत पनि उस्तै गाउनुहुन्छ अनि पछि गएर फ्युचरमा के गर्ने विचार छ के सपना बोक्नु भएको छ नि सुनाउनु मिल्छ अब बन्न त गायिका भन्ने मन हो तर पनि आजसम्म केही सफलता पाएको छैन अब गर्दै जाऊँ के हुन्छ होइन गीत सङ्गीतमा दौडानमा रहिरहँदाखेरि यति सानो उमेरमा सफलता पाइन्छ जस्तो मलाई लाग्दैन धेरै सङ्घर्ष गर्नुपर्छ अनि सङ्घर्षको दौडान धेरै लामो छ हजुर के लाग्छ तपाईँलाई मलाई पनि त्यस्तै लाग्छ अनि गीत सङ्गीतमा के देख्नु भएको छ खास पाइला चाल्नुको कारण के छ अब त्यो त फ्युचर नै त्यसमा देखेको छु नि त मैले किनकि अब गाउन जाने त्यति धेरै त जानेको छैन कि अब सुरु सुरु हुँदैछ प्र्याक्टिस गर्दैछु पछि राम्रै भएछ भने राम्रै होला सबै सामु चिनिन सकिएला त्यो नै हो मेरो ठिक छ बिहान साँझ गाउँछु भन्नुभयो यो गाउनुको पछाडिको दम्ब फेरि अर्को सुनाउँला कुन गीत सुनाउनुहुन्छ तिमलाई बुझ भने नमर्दा होइ नमर्दा खुसियाली मनाउँ म मर्दा मेरो अभाव कसैले मेट्न नसकुन् तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सास्ताके लास पनि भेट्न नसकुन् तिम्रो सहर छोडेर कति मिठो गीत गाउनुभयो साँच्चै तपाईँको यो स्वरमा रम्न मन लाग्यो मलाई त अनि तपाईँले कुनै समयमा होइन धेरै दुःख परेर आफ्नो मनलाई यो समयमा त धेरै अभावले च्यापिरहेको हुन्छ कुनै समयमा धेरै दुःखी हुँदाखेरि आँसु नै झर्दाखेरि तपाईँले आफैले आफैलाई गीत गाएर सम्हालेको रेकर्डहरू छैन त्यसै त रोएर बस्छु गीत चाहिँ गाउँदिनँ ए गाउनुहुन्न गीतलाई सहारा चाहिँ लिनुहुन्न अब टिकटकहरूमा सुन्दा त त्यो त भइहाल्छ नभए त्यस्तो आफै गाएर चाहिँ त्यो त्यति बेला रुने बेलामा सक्दैन हुन्न नि त तपाईँ चाहिँ रिसाउँदाखेरि धेरै रिसाउँदाखेरि के गर्नुहुन्छ धेरै रिसाउँदा गफ्ती परेर बस्छु नभए त्यस्तो केही पनि गर्दिनँ भाँडा फाल्ने यताउति गर्नुहुन्न गर्दिनँ त्यही त तपाईँ ज्ञानी मान्छे हो त्यसो भए ठिक छ रमाइलो कुराकानी भयो यतिन्जेल धेरै दर्शकहरूले हेर्नु भएको छ हामी पनि अब छुट्नुपर्छ यति बेला धेरै दर्शकहरूले हेर्नु भएको छ फेरि एउटा गीत सुनेर बिदा लिने कि हुन्छ लौ न कुन गीत सुनाउने जुन बेलामा तिम्रो साथ छैन जुन बेलामा तिम्रो साथ छैन नरोएको दिन नि छैन रुनलाई त हो नि माया लाउने रुनलाई त हो नि रुनलाई त हो नि माया लाउने रुनलाई त हो नि तिम्रो हुनलाई त हो नि तिम्रो हुनलाई त हो नि रुनलाई त हो नि माया लाउने रुनलाई त हो नि रुनलाई त हो नि माया लाउने रुनलाई त हो नि मलाई साँच्चीकै मन पर्यो तपाईँको स्वर धन्यवाद अनि हामी अब अन्तिममा छौँ धेरै दर्शकहरूले तपाईँलाई हेरिराख्नु भएको छ कति राम्रो गीत गाएकी कहाँकी नानी होलिन् धेरै राम्रो गीत गाउने रहेछन् भनेर हेरिराख्नु भएको छ के भन्न चाहनुहुन्छ मेरो गीतलाई मेरो स्वरलाई राम्रो लागेमा लाइक कमेन्ट सेयर गरिदिनु होला यही नै भन्छु छोटो शब्दमा धेरैलाई सम्झना छोड्नुभयो हजुर
हस्त धन्यवाद।